नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस कंट्रोल में नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में पनि असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा खटिने सूक्ष्म अनुगमनकर्तालाई आज तालिम दिँदैछ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार निर्वाचन आचार संहिता पालना भए नभएको, उम्मेद्वारका लागि तोकिएको खर्चको सीमा लगायतका विषयमा अनुगमनका लागि अपराह्न 1 बजे उपसचिव र अधिकृत स्तरका अनुगमनकर्तालाई तालिम प्रदान गर्न लगिएको हो। तालिम प्राप्त अनुगमनकर्ताले निर्वाचनमा भएका गतिविधिलाई सूक्ष्म रूपमा अनुगमन गर्ने गर्दछ। दोस्रो चरणमा मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकैसँगै दलका प्रतिनिधि तथा उम्मेद्वारद्वारा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्न थालेका छन्। निर्वाचन आचार संहिताको पालना नभएको भन्दै पछिल्लो समय आयोगले आफै अनुगमन सुरु गरेको छ। मुलुकका विभिन्न स्थानमा सुरक्षा चुनौती देखिएको भन्दै सरकारले सुरक्षा व्यवस्था कडा बनाउनु भएको छ। गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार 4 वटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर सुरक्षा व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। सुरक्षा व्यवस्था राम्रो छ भन्दा भन्दै निर्वाचन नजिकिँदै गर्दा बम विस्फोटका घटना बढेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुबाटारमा बसेको प्रधानमन्त्री सहित सुरक्षा समिति बैठकले चुनावलाई असर पार्ने तथा विस्फोटका गतिविधिहरूलाई निस्तेज पार्न कडा कार्यवाही गर्ने निर्णय गरेको छ। अब शान्ति सुरक्षाको प्रबन्ध मिलाउन आवश्यकता अनुसार न्यूनतमदेखि अधिकतमसम्म बल प्रयोग गरिने बैठकले निर्णय गरेको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट शासनमा मुलुकको समृद्धि हुनै नसक्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसले बुधबार काठमाडौँमा गरेको चुनावी सभालाई सम्बोधन गर्दै देउवाले चुनाव कम्युनिस्ट दमनको शासन रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने जनमत सङ्ग्रह भएको समेत बताउनुभयो। उहाँले लोकतान्त्रिक सरकारकै पालामा मुलुकको विकास र ठुला ठुला पूर्वाधार बनेको दावी समेत गर्नुभयो। मुलुकमा कम्युनिस्ट शासन लगाएर एकदलीय तानासा लाद्न खोजिएको भन्दै यसमा सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसको उदार आर्थिक नीतिलाई स्वदेशी तथा विदेशी लगानीकर्ताले विश्वास गर्ने जिकिर गर्दै उहाँले मुलुकलाई काङ्ग्रेस नेतृत्वको सरकारले मात्र धनी बनाउने दावी गर्नुभयो। आजदेखि नेपाल र भारतमा एकैसाथ दुर्लभ पाटे बाघको गणना सुरु हुँदैछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार अत्याधुनिक प्रविधिसहितको क्यामेरा ट्र्यापिङ विधिबाट बाघको गणना गर्न लागि हो। निकुञ्ज विभागका उपमहानिर्देशक तथा कार्यक्रम संयोजक गोपाल प्रकाश भट्टराईले गणनामा करिब 150 क्यामेरा प्रयोग हुने र आवश्यकता अनुसार हात्ती र करिब 200 जनशक्ति खटिने जानकारी दिनुभयो। उहाँले बाघ नदोहोरिए भनेर एउटै विधिमा र एकै समयमा नेपाल र भारतमा गणना हुन लागेको जानकारी दिनुभयो। यसअघिको सन् 2013 बाघ गणनामा नेपालमा 198 बाघ रहेको पाइएको थियो, जसमा 120 बाघ चितवन राष्ट्रिय निकुञ्जमा रहेको तथ्याङ्क छ। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी, चेल्सी, आर्सेनल र लिभरपुल विजयी भएका छन्।
तालिकाको शीर्ष स्थानमा रहेको म्यानचेस्टर सिटीले साउथहम्प्टनलाई 2-1 पराजित गर्यो। म्यान सिटीका लागि केभिन रेब्रायन र राहिम स्टर्लिङले 1-1 गोल गर्दा साउथहम्प्टनका ओरियल रोमियोले 1 गोल फर्काए। गैराती चेल्सीले स्वान्सी सिटीलाई 1-0 हराउँदा एन्टोनियो रोङ रुडिगरले निर्णायक गोल गरे। यसै गरी अलिभर जिरूको 2 गोल प्रेरित आर्सनलले हर्सफिल्ड टाउनलाई 5-0 हरायो। आर्सनलका लागि एलेक्जेन्डर लाकाजेट, एलेक्सिस सान्चेज र मेसुत ओजिलले थप 3 गोल गरे। प्रिमियर लिग फुटबलकै अर्को खेलमा लिभरपुलले स्टक सिटीलाई 3-0 हराउँदा मोहम्मद सलाहले 2 तथा सादियो मोनेले 1 गोल गरे। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।